फेरि हेर त आदम र एफालाई तर अब उनीहरू वृक्ष वनमा बस्दैनन् तर उनीहरू एकदमै खुसी छन् एक अर्काप्रति के तिमी हेरले पनि देख्यो उनीहरू हाँसिरहेका छन् उनीहरू किन यति धेरै खुसी छन् त उनीहरूले यति धेरै खुसी छन् किनकि उनीहरूले दोस्रो छोरा पाए प्रभुको आशीर्वादले गर्दा उनीहरू दुईवटा छोरा पाए पहिलो छोराको नाम कायन र आज उनीहरूले दोस्रो छोरा पाए उसको नाम हाबेल वर्षौँपछि साना छोराहरू हुर्किसकेका छन् तिनीहरूले अहिले वयस्क भइसकेका छन् दुवै आफ्नो आफ्नो काममा छ कायन खेतको काम गर्छन् भने उनका भाइ हाबेल गोठालो छन् एक दिन कायनले प्रभुलाई बलि चढाउने निर्णय गर्छ उनी आफ्नो खेतबाट फलफुल लिन्छन् हाबेल पनि प्रभुलाई केही बलि चढाउन चाहन्छन् उनीहरूले एउटा सानो थुमा लिन्छन् उनीहरूले ढुङ्गा एकै ठाउँमा राख्छन् र तिनीहरूले त्यो माथि दाउरा राख्छन् र आगो बाल्छन् सबै बलिका लागि तयार थियो हाबेलको बलिदेखि परमेश्वर एकदमै खुसी हुनुहुन्थ्यो परमेश्वरले देख्नुभयो कि हाबेल परमेश्वरमाथि कति विश्वास गर्छ भनेर तर परमेश्वर कायनदेखि खुसी हुनुहुन्नथ्यो ओहो कायन कति रिसाउँछ के तिमीले उसलाई हेर्यौ भने देख्न सक्छौ उसको रिस तर परमेश्वरले भन्नुभयो तिमी किन यति धेरै रिसाउँछौ तिमीलाई पनि राम्रो काम गर्यो भने म तिमीदेखि खुसी हुन्छु परमेश्वरले कायनलाई चेतावनी दिनुभयो तिमी माथि पापले शासन गर्न चाहन्छ तिमीले चाहिँ पापमाथि शासन गर्नुपर्छ तिमी र म माथि पाप हुनको वरिपरि हुन्छ शैतानले तिमीलाई नराम्रो काम गर्नका लागि उस्काइरहेको हुन्छ तिम्रो हृदयमा पनि पाप भएको हुन्छ परमेश्वरले भन्नुभयो पाप नगर कायन होसियार तर कायनले प्रभुको आवाजले व्यवस्था गर्यो जब उसले हाबेललाई देख्छ उसको मनमा एउटा मात्र कुरा आउँछ जुन म तिमीलाई मन पराउँदिन म तिमीलाई मार्छु र त्यही गरियो पाप यति डरलाग्दो कि यसले मानिसलाई सधैँ दुखी मात्र बनाउँछ हामीहरूले सोचेका छौँ कि पापमा लुकेर गर्छौँ र लुकाउँछु तर प्रभुले सधैँ देख्नुहुन्छ परमेश्वरले कायनलाई सोध्नुभयो हाबेल खोइ भनेर कायनले भन्यो मलाई थाहा छैन के मैले मेरो भाइको हेरचाह गर्नुपर्ने हो र परमेश्वरले भन्नुभयो तिमीले यो के गर्यौ म बाल्यमा हाबेलको रगत देख्दैछु यसको सजाय तिमीले पाउनेछौ जब तिमी खेतमा काम गर्छौ तिमीले त्यसको राम्रो फसल पाउने छैनौ तिमी एक ठाउँमा बस्न सक्ने छैनौ तिमी सधैँ एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहनु पर्नेछ कायनले भने ओहो मैले कस्तो ठुलो पाप गरेछु जुन कहिले पनि माफी हुँदैन तर त्यो सत्य होइन तिमी परमेश्वरलाई स्वीकार गर्छौ परमेश्वरले तिम्रो पाप धेरै ठुलो छ भनेर कहिले भन्नु हुँदैन के तिमीलाई याद छ परमेश्वरले आदम र इफलाई बाचा गरिसक्नु भएको छ हाम्रो मुक्तिदाता भविष्यमा आउँदै हुनुहुन्छ भनेर महायेशु हुनुहुन्छ उहाँ हाम्रो पापको सजाय भोग्न चाहनुहुन्छ जुन सजाय हामीले पाउनुपर्ने हो त्यसैले जे जति गल्ती गरेका छौ हताश नहौ आफ्नो गल्ती स्वीकार गर र येशूलाई आफ्नो जीवन समर्पण गर तर बाइबलमा मैले के पढेँ कायन परमेश्वरबाट टाढा भए कति दुःखको कुरा कृपया त्यसो कहिले नगर